केपी शर्मा ओली पनि सुकुम्बासी थिए। सुकुम्बासी नै सम्झिनुहोस् न। बाउले चाहिँ अर्को स्वाहिनी ल्याएर चाहिँ अब छोरालाई चाहिँ मतलब के भनेदेखि बेघर भनिदिएपछि यिनीहरू चाहिँ अब त्यो नक्सलाइट आन्दोलनमा प्रभावित भएर चाहिँ तपाईँको धर्मप्रसाद ढकाललाई चाहिँ सिद्ध्याउनेमा यिनीहरू सबै एक भएर नि। मैनालीलाई सोध्नुहोस् न गएर पालन पोषण गरिया थियो र किन नहुनु, त्यो त गर्नै पर्छ। कम्युनिस्ट त्यो तपाईँको चाहिँ पञ्चायत सकेपछि त पाल्नै पऱ्यो नि, यिनीहरूले नै मतलब कब्जा गरिहाल्ने पञ्चायतलाई। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? किन मार्यो, किन मर्यो, अब मदन भण्डारी किन मर्यो, कसले मार्यो, अब फेरि अब यो अर्कै कथा हो होइन। राजाले किन मारियो, मदन भण्डारी किन मरे, कसले मार्यो। अब साँच्ची नै भने मदन भण्डारीको चाहिँ मतलब के भने मृत्युको चाहिँ छानबिन हुनुपर्छ, अहिले हुनुपर्छ। र यदि चाहिँ मदन भण्डारीको राम्रो छानबिन भयो भने अहिले चाहिँ मतलब के भने एउटा ठुलो विस्फोट हुन सक्ने सम्भावना छ। मदन भण्डारीको चाहिँ मतलब के भने ड्राइभर चाहिँ अमर लामाको हत्यामा चाहिँ मतलब कहाँ कसरी मिटिङ भएको छ भन्ने कुरा त सबै सञ्चार माध्यमले फुकिरहेको छ नि। मैले भन्नुपर्छ मारेको एमाले हो अमर लामालाई। अनि के त अनि मदन भण्डारीले? अब मदन भण्डारीलाई म एमालेको फेरि तपाईँ भन्नु होला को मान्छे भन्नु होला। एमाले माऱ्यो भनिदिइसकेँ नि मैले। मदन भण्डारीलाई पनि? अनि के त मदन भण्डारीलाई पनि? अनि के त एमालेकै एउटा गिरोहले मारेको हो मदन भण्डारीलाई। अब दसचोटि मैले भनिसकेँ। अब व्यक्ति म किन तोक्दिनँ भने दर्शकवृन्द नमस्कार। PNBखबर.com को यो श्रृङ्खलामा हामीसँग विश्लेषक भरत जङ्गमजी हुनुहुन्छ। भरत सर, स्वागत छ यहाँलाई PNBखबर.com-मा। हस्, नमस्कार। आराम हुनुहुन्छ भरत सर? एकदम ठिक छ। संसद विघटन भए लगत्तै यहाँसँग मैले साक्षात्कार गरेको थिएँ। अब केपी ओलीले यो गणतन्त्र तहस नहस बनाउँछन्, राजतन्त्र लिएर आउँछन्, ढुक्क हुनुहोस् भन्नुभएको थियो। अब केपी ओली त फेरि राजतन्त्रलाई प्रेतात्मा भनेर गाली गर्न पो थालेका छन्। राजतन्त्रको अगाडि चाहिँ राजाको अगाडि चाहिँ निहुरिने अनि राष्ट्रपतिलाई चाहिँ गाली गर्ने, राष्ट्रपतिलाई चाहिँ तिमी भन्ने भनेर अहिले त आक्रोश व्यक्त गर्न थालेको छ। होइन, अब ती पागल भइसकेका छन्। अब के छ भने उनले गर्नु नगर्नु गइसके, विध्वंस गरिसके है। सब साथीभाइहरू भटाभट तोडिया छन्। अब जसले तपाईँको 14 वर्ष नेतृत्व गर्ने तपाईँ एमालेको अब माधव कुमार नेपाललाई सदस्यसम्म नरहने गरी तिरस्कार सुनिरहेको छ। झलनाथ केही किसिमको चाहिँ पुरानो चाहिँ यो 46-47को चाहिँ आन्दोलनमा झलनाथको नेतृत्वमा एमाले थियो। तत्कालीन माले भन्नुहोस् न, एमाले पनि भइसकेका थिए त्यतिखेर। र अब झलनाथले पनि 12 वर्ष नेतृत्व गरेको हो। अब दुईवटा मान्छेलाई उनले एक सर्टमै निकाल्दै भनेपछि यिनलाई के घोषित गर्ने, मनस्थिति खराब भएको भन्नै पऱ्यो। त्यस कारण यिनले के बोल्छन् भन्ने कुरामा नलिउ, यिनले के गर्छन् भन्ने कुरा हेरौँ। यिनले के बोल्छन् त्यो गर्दैन, जे बोल्छन् त्यो गर्दैन, जे बोल्दैन त्यो गर्छन्। त्यसैले यिनका समृद्ध नेपाल र सुखी नेपाली पनि कतितिर गए थाहा भएन। र अब अमन चाहिँ कायम गर्छु भन्ने त्यो पनि कता गए। सम्पूर्ण चाहिँ वामपन्थी एक भएर चाहिँ हामी चाहिँ 2/3 चाहिँ सरकार बनाउँछौँ भनेर भनेको सरकार पनि बनाए, विध्वंस गरेर ध्वस्त पार्दै 124 जना चाहिँ सांसद एमाले छ भनेर भन्ने 93 गएर डल्ली होइन भनेपछि अब के भन्ने त। अब अहिले नि जस्तो केपी ओलीको लागि केही होइन, केही राजनीतिक पार्टी बाहेक जस्तो नारायण विजुक्षले चाहिँ सही गरे केपी ओलीले भनेका छन्। उनी बाहेक अलमोस्ट अरू सबै राजनीतिक दलहरूले चाहिँ केपी ओलीको कदम असंवैधानिक भयो, केपी ओलीले संविधान र व्यवस्थालाई नै धरापमा पारे भनेर बोलिरहेका छन्। अब केपी ओली ठिक हुन् कि होइन, अरू राजनीतिक दलहरू ठिक हुन् भन्ने कुरा नै आम जनताहरू कन्फ्युजमा परे कि सर? होइन, आम जनता कन्फ्युजन त पर्छन्। आम जनताले सही मान्छे छानेको भए पो आम जनता कन्फ्युजन पर्दैन। अनि खराब मान्छेलाई छानेपछि खराबको रिजल्ट आउँछ, अनि त्यो त जनता त छटपर्ने नै भयो नि। अब देख्नुहोस् न, अहिले भर्खर 4 दिन 5 दिनको चाहिँ सिनारियो हेर्नुहोस् त। शुक्रबार चाहिँ राति 1 साढे 1 बजी चाहिँ संसद विघटन गरे होइन। 2078 साल जेठको चाहिँ 7 गते राति। अब अहिले आएर चाहिँ मतलब आज 11 गते भइरहेको छ, ज्येष्ठको 11 गते भइरहेको छ 78 सालको। यो भित्र कति परिवर्तन भयो हेर्नुहोस् न। एउटा कुरो के भने एमालेमा क्रियाशील नेताहरू, शीर्ष स्थानमा बसेका नेताहरू सबै शेरबहादुर देउवालाई प्रधानमन्त्री हुनुपर्छ भनेर लेखेर दिए, सिग्नेचर गर्थे। एउटा पुरा चाहिँ पार्टी चाहिँ एमाले फुटेको देखियो। अनुशासन आफैले मात्रै तोडे पार्टीको अनुशासन।
पक्षले। अब दोस्रो तपाईँको यता जसपा भर्खरै चाहिँ अस्तिमाथि जुटेको धेरै पनि भएको थियो, मान्नु 8-9 महिना भएको थियो। यिनीहरू दुईवटा छुट्टै छुट्टै थिए नि। तपाईँको के अरे उपेन्द्र र महन्त ठाकुरको ऊ त कितै बेग्लै थियो नि। तर यिनीहरू चाहिँ मतलब के केपी शर्माले गरेर जुटेका थिए, किनभने केपी शर्माले चाहिँ मान्छेलाई अपहरण गरेर जनकपुरबाट यहाँ ल्याएपछि रातारात यिनीहरू जुट्या न हुन्। अब त मधेसराज दल जुटे, राम्रो हुन्छ, बलिया भए, 34 जना छन् भनेर हामीले भन्दैछौँ। अब 18-24 भएर चाहिँ 14 भएर बसिरहेको छ यिनीहरू। अहिले मारामार गर्दा अब यो के अरे उपेन्द्र यादव पक्षको मान्छेले अहिले चाहिँ महन्त ठाकुर र उसलाई स्पष्ट गर्न खोजिरहेको छ। अब उनलाई निष्कासन गर्छन्, त्यो पनि पक्का भइसक्यो। कसलाई? महन्त ठाकुरहरूलाई है जसपाबाट। अहिले तर निर्वाचन आयोग त सधैँ मौन बस्दिन्छ। निर्वाचन आयोगले आफ्नो डिसिजन नदिए पछाडि कसरी होइन, सुन्नुहोस् न, निर्वाचन आयोग भनेको के हो भने नेताको खल्तीबाट निस्केका चाहिँ व्यक्तिको नाउँ हो र तिनीहरू चाहिँ मतलब के भने एउटा लेबल लगाएका पक्ष विपक्ष भएका लेबल लगाएका चाहिँ मान्छेहरू नियुक्ति हुन्छन्। अनि तिनको कहाँ गट्स हुन्छ, कहाँ काम गर्ने चाहिँ भावना हुन्छ, कहाँ चाहिँ हिम्मत हुन्छ, कहाँ कानुनको कुरा गर्छन्। अब हेर्नुहोस्, नेकपा हुँदा यस्तै खिचातानी थियो नि त नेकपाभित्र पनि। अहिले जसरी जसपामा छ, अब जसपाको पनि डिसिजन त गर्ने निर्वाचन आयोगले हो होइन, आधिकारिक होइन। आखिर सुरु जसले गर्ने निर्वाचन आयोग हो, गर्ने अख्तियार हो, गर्ने महालेखा मतलब के भने महान्यायाधिवक्ता हो। हेर्नु, महान्यायाधिवक्ताले आज मात्र के एउटा स्टेटमेन्ट निकाल्यो भने संसद विघटन गरिसकेपछि चाहिँ मतलब अध्यादेश चाहिँ निकालेको ठिक छ, कानुन सम्मत छ, यो चाहिँ कुनै किसिमको गर्नुपर्ने कुरा छैन, नागरिक कानुन ठिक छ भन्ने। जबकि नागरिक कानुन चाहिँ भर्खरै आएको, आइतबार मात्र आएको नागरिकता संशोधन होइन। जबकि त्यो नागरिकता संशोधन 3 वर्षदेखि थन्किरहेको थियो र संसदमा चाहिँ पेस भइरहेको थियो त्यसको विधेयक, संशोधन विधेयक होइन। त्यो वास्तव गर्नु हुँदैन भनेर सबैले चाहिँ बुझिआएको कुरा, जो मतलब निर्माता छन् सांसदहरू, त्यो त्यसभित्र केपी शर्मा ओली पनि त थिए नि। किन त्यतिखेर चाहिँ संसदमा ल्याएर चाहिँ छलफल गरेर पास गराएर त्यतिखेर केपी शर्मा ओलीले बोलेको भिडियो नै अहिले सामाजिक सञ्जालमा भाइरल पनि भइरहेको छ नि। बोर्डरमा जो आउँछ त्यसलाई चक्लेट बाँडा जसरी नागरिकता बाँड्ने हो र भनेर उनीहरूले विरोध जनाएका थिए। अब अहिले फेरि त्यो त सौदाबाजी भयो। अहिले त राजनीतिक सौदाबाजीमा महन्त ठाकुरको जसलाई आफ्नो पक्षमा लिनुको लागि यिनले अध्यादेशद्वारा चाहिँ नागरिकता जस्तो एउटा अति संवेदनशील चाहिँ मतलब के भने कानुनलाई अध्यादेशमा ल्याएर राखिदिएर फटाफट अब काम सुरु होला जस्तो लागिसक्यो मलाई त। यो नागरिकता अध्यादेश ल्याइएको छ नि सर, यो संशोधन होइन, यसले राष्ट्रिय हित गर्छ कि राष्ट्रघात गर्छ? राष्ट्रघात गर्छ। त्यो जस्तै कसरी? अब कसरी भन्ने तपाईँलाई, अब जस्तो कुनै पनि केटी बिहारबाट बिहे गरेर ल्याएर, अब त्यहाँ पहिले कानुनमा के थियो भने बिहारबाट बिहे गरेर ल्याइसकेपछि त्यो बस्दैन, 2 महिना बस्छ कि यो कुटुकको कोडालो मात्र गएर चाहिँ यसपालिको धान रोपेर हिँड्छ कि ख्यान थिएन नि। त तिनलाई चाहिँ कानुनले के भनेको 7 वर्ष कमसेकम आफ्नो लोग्नीसँग बसिया हुनु पऱ्यो, त्यसपछि चाहिँ त्यसलाई चाहिँ नागरिकता दिने भन्ने किसिमको थियो। अब अहिले त एट ए टाइम बिहे गर्ने बित्तिकै अटोमेटिक चाहिँ मतलब कि उसको नागरिकता स्थापित हुन्छ भने अब त काम मान्छेको के हुन्छ भने बिहे गर्ने ल्याउने, केटीलाई नागरिकता बनाउने अनि अर्को बिहे गर्ने, त्यसलाई डिभोर्स गर्ने अनि अर्को बिहे गर्ने भन्ने खालको। अब त तपाईँ खेती हुन थाल्छ, नागरिकता खेती हुन थाल्छ है। फेरि अब तपाईँको चाहिँ मतलब के 5 लाख चाहिँ नागरिक बाँडिया छैन भनेर चाहिँ मतलब सरकार पक्षका मान्छे नि बोल्दैछ भने त्यो 5-7 लाख 10 लाख त यसै पाउने पनि भन्छ। अब हुनेमा पनि व्यावहारिक भएको एकै दिनमा अथवा एट ए टाइम चाहिँ दिने हो भने त बर्बादै हुन्छ नि। फेरि अब दोस्रोको वंशहरू चाहिँ जन्मसिद्धको कुरा छ हेर्नु, जन्मसिद्धको चाहिँ मतलब के भने नागरिकता चाहिँ मतलबबाट जन्मिएको छोरा वंशजको हुन्छ भनेर भनिन्छ। अब यो सबै कन्ट्रोभर्सियल कुराहरू छन् कि। तर उनीहरूले संविधान बनाउँदाखेरि संविधानमा पनि त्यही कुरै लेखिएको रहेछ जसलाई चाहिँ अहिले संशोधन विधेयकमा राखिएको छ भनौँ न, नागरिकता संशोधन ऐनमा। त्यो खासै नयाँ कुरा होइन। यस्ता कुरा त तपाईँको संविधानमा कति कुरा छन्। एनआरएनको कुराहरू स्पष्ट छ। एनआरएनको चाहिँ मतलब के भनेदेखि लाइक चाहिँ नेपालको नागरिकता दिने चाहिँ संविधानको कुरा छ, तर ऐनै बनाउँदैन यिनीहरू। आफूलाई चाहिने चाहिँ ऐन नबनाउने होइन, एनआरएनको चाहिँ हितको लागि चाहिँ ऐन नबनाउने, अरू यो मधेस हितको लागि चाहिँ ऐन बनाउने कारण के? यसैले यिनीहरूको के छ भने कुनै नीति छैन, कार्यक्रम छैन, कुनै किसिमको इथिक्स छैन कि। मूल कुरा इथिक्स चाहिन्छ, नीति चाहिन्छ सत्ता बस्ने मान्छेलाई। अब अहिले हेर्नुहोस् तपाईँको
संविधानलाई त च्यात्र फालिसक्यो। अब यो नागरिकता जसरी बाँडियो नि अङ्गीकृत नागरिकता पनि र त्यति बेला फेरि वंशजको भनेर पनि बाँडियो, कतिजनाले त फर्जी शनाखत गरेर पनि होइन बाँड्ने त बाँडियो। तपाईँको चाहिँ मतलब के राजेन्द्र महतो अहिले जो प्रधानमन्त्री या मन्त्री हुनेवाला छन् केपी शर्मा ओलीको अति नजिक गएको भने तिनी 21 सालमा काठमाडौँ आएको हो र तिनले चाहिँ मतलब फर्जी चाहिँ मतलब के भने वंशजको नाताले नागरिकता लिएको छन् सिडिओबाट। जन्मसिद्ध भनेका छन्। जन्मसिद्ध छन् के जन्मसिद्ध त मतलब के हो जन्मसिद्ध भने होला के जे भए तापनि उनी चाहिँ त्यो जन्मसिद्ध पनि होइन। यहाँ नेपालमा जन्मेकै होइन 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 महेन्द्र ठाकुर पनि नेपालमा जन्म होइन भन्छ नि। त्यो मलाई थाहा छैन, मोहन ठाकुरको बारेमा चाहिँ मलाई थाहा छैन। उनी चाहिँ अब ठाकुर हुन्, पुरानो मान्छे हुन्, जन्मिँदाखेरि इन्डिया गए, तर उनको बाबुबाजी चाहिँ यतैका हुन्। तर मन के अरे यो राजेन्द्र कुनै पनि बाबुबाजी यहाँ थिएन। यिनी व्यापार गर्न आए। यिनी व्यापार गर्न मात्र कति आएको भने त्यो बिहारी चाहिँ ऊ हुन्छ नि के अरे कुल्लीहरू, त्यो कुल्लीहरू लिएर चाहिँ तपाईँको चाहिँ मतलब के भने काम गराउन आएको होइन। पछि यिनले स्टेसनरी दुकान पनि खोले, स्टेसनरी सप्लाई पनि गरे। कहाँनिर? अब तपाईँको सर्लाहीमा। सर्लाही पस्ने त बाटो त्यही हो नि। पहिले त्यहाँ आयो, सर्लाही पस्यो, सर्लाही पछि दाजुभाइ भन्यो, उता काका भन्यो, उता मामा भन्यो, केही न केही उता नाता त लागिहाल्छ। त्यसपछि यिनी तिरुपति युनिभर्सिटी, तिरुपति एयरपोर्ट एक्सटेन्सन गर्ने बेलामा यिनी त कुलीको नाइके गरेर काम गर्छ। त्यहाँबाट कुलीको चाहिँ मेट भन्छ, मेट 50, 60, 100, 200 कुल्ली ल्यायो। अनि त्यसपछि चाहिँ हरेक कुलीबाट एक बोट अथवा 1 रुपियाँ प्रतिदिन खाने। त त्यस्ता मेट भएर यिनले काम गर्छ। अब अहिले जग्गसिद्ध नागरिक के नागरिक हुँदा हुँदा उनको बाउ पनि ल्याएर चाहिँ नागरिक गरेर हिँड्छ। काठमाडौँको कतिवटा घर छ तिनको थाहा छैन। बडो चाहिँ आफूलाई चाहिँ बडो राष्ट्रवादी भएर चाहिँ धरतीपुत्र भन्छ, भूमिपुत्र कहाँबाट सिकेर आउँछ यो शब्द पनि म जान्दिनँ। आफूलाई बडो भूमिपुत्र भन्दा हामी छक्क लाग्छ कि तिनले चाहिँ प्रमाणित गर्नु पऱ्यो नि कि मेरो बाउ। तपाईँहरूले देख्दा देख्दै उनी नेपाल छिरे, तपाईँले देख्दा देख्दै उनले नागरिकता पाए, तपाईँले देख्दा देख्दै अहिले मन्त्री पड्काए, कतिचोटि मन्त्री भयो भन्नुहोस् न। अब उनी प्रधानमन्त्रीको दावेदार छ। अब हामी प्रधानमन्त्री भएपछि हामी चाहिँ उनको शासित भएर बस्नुपर्छ। केही अधिवक्ताहरू नि के भन्नुहुन्छ भने नि त्यही प्रधानमन्त्री बनाउनकै लागि नै यो नागरिकता विधेयक ल्याइयो भनिन्छ नि। होला, अब त्यो त अनेक किसिम षड्यन्त्र छ, षड्यन्त्र हुन्छ हेर्नुहोस् होइन। सुन्नु न भरत सर, अब यो अवस्थामा जनतालाई खोप चाहिएको थियो कि नागरिकता चाहिएको थियो त? हो, अहिले तपाईँ अब खोप मलाई चाहिएको छ। हेर्नुहोस्, आज 11 गते हो, मैले चाहिँ फागुनको 23 गते खोप दिएको, सरकारले दिएको, मैले निःशुल्क मैले खोप पाएँ। मलाई के भनेको छ भने खोपमा 2 महिनाभित्र चाहिँ खोप लगाइसक्नुपर्छ र तपाईँको अन्तिम मिति भनेको ज्येष्ठको 15 गते। भनेपछि आज ज्येष्ठको 11 गते हो, छैन। म जस्ता लाखौँले लगाएँ। अझ म जस्तो एउटा एज पुगेको मान्छे, ज्येष्ठ नागरिकको हैसियतले मैले चाहिँ म त के खोप लगाएको छु। आज भन्नुहोस्, मैले दोस्रो खोप मैले लगाउनु पाइनँ भने पहिलो खोप मेरो चाहिँ म त काम लागेन। अब ज्येष्ठको 15 गतेपछि फेरि मैले 2टा खोप लगाउदाखेरि मैले चाहिँ तपाईँको $4 चाहिँ मतलब खोप अहिले सरकारी स्तरबाट नझिकाएर तपाईँको हुकुम भन्ने एउटा मतलब व्यापारी कम्पनीलाई दिएको छ। जो हुकुम भन्नेले यति पैसा कमाउँछ, यतिको पैसा कमाउँछ। 1 डोजको $4, 4 दुने $8, $8मा नेपाली पैसा अहिले आजको चाहिँ भाउले हेर्नु भने 1000 रुपियाँ। तर अहिले उनलाई 3500 रुपियाँ लिएर बेच्ने चाहिँ मतलब सरकारले स्वीकृति दिएको छ। भन्नुहोस् अब मतलब 1000 को 3500 भन्दा कति फरक आयो? धेरै फरक आयो। यो विषयमा अस्ति पनि कुरा गरिसकेको छु। अब त्यसैले अब यो खोप चाहिँ मेरो पनि अहिले डरदो कुरा छ। अब मैले फेरि मतलब खोप अहिले 15 गतितिर पाइनँ भने मैले त्यही 3500 रुपियाँको चाहिँ खोपमा चाहिँ निर्भर गर्नुपर्छ। त्यो पनि आउँछ चाहिँ थाहा छैन। त्यो खोपको कथा मेरो पनि हो, मैले सुनाउनुपर्छ। होइन, यहाँ कति ठाउँमा त खोप लगाइ पनि रहेका छन् अहिले निःशुल्क होइन। जस्तो मैले प्रसङ्ग जोड्न खोजेको के हो भने नि यति बेला नागरिकता विधेयक लिएर आउनु होइन अध्यादेश मार्फत यति बेला मधेसवादी दललाई खुसी पार्न खोजिएको जस्तो देखिन्छ। अब राजेन्द्र महतोहरू त मन्त्री नै खाइसके, उनीहरू अब फेरि वंशज हुनेवाला होइनन्, उनीहरूको सन्तान वंशज हुने हुन् होइन। हामी फेरि तराईका युवाहरूसँग कुराकानी गर्छौँ, उनीहरू भन्छन् तराईमा नागरिकताको समस्या छैन, मधेसवादी दलहरूले उठाएको एजेन्डा तराईको एजेन्डा होइन। यसलाई उनीहरूले राजनीतिकरण गरेर बार्गेनिङ, सत्ताको बार्गेनिङको टुल मात्रै बनाए भन्छन् होइन। सत्ताको बार्गेनिङको टुल र आफ्नो एरियामा चाहिँ आफ्नो मान्छे चाहिँ भारतीय मान्छेलाई चाहिँ ल्याएर चाहिँ 10-20 भोट 50-100 भोट
पनि बढाउने पनि मतलब योजना त्यो त छ पनि नि। होला, तर वास्तविक रूपमा नि यो मधेसवादी दललाई खुसी बनाउनको लागि ल्याइएको हो कि नागरिकता विधेयक भारतलाई खुसी पार्नको लागि ल्याइएको? भारतमा होइन, भारतले कुनै हालतले यस्तो किसिममा प्रेसर दिएको छैन। किनभने किनभने 63 सालमा 63 साल कार्तिक 22 गते राजनीतिक दलहरूले निर्णय गरेर नै नेपालभित्र बसोबास गर्ने सम्पूर्ण व्यक्तिहरूलाई नागरिकता बाँड्ने निर्णय गरेको छ। त्यो कसकोलाई खुसी पार्नको लागि? त्यो त्यतिखेर के प्रब्लम थियो भने तपाईँको मधेसवादी दल मधेसका चाहिँ मतलब धेरै नागरिकता पाएका थिएन। जस्तो एउटा एक्जाम्पलको लागि मेरो पनि मधेसमा जग्गा छ। मेरो मधेसमा जग्गामा तपाईँको काम गर्न मैले ल्याएको थिएँ बिहारबाट, र तिनलाई चाहिँ मेरै चाहिँ छेउमा आधा कट्ठा 10 गुण जमिन दिएर मैले घर पनि बनाउनु लगाएँ, र मेरो चाहिँ जमिनमा उसले रेखदेख गर्यो र चाहिँ मतलब के भने धेरै काम गर्यो, तर उसले चाहिँ अब नागरिकता दाबी गर्यो कि म यहीँ जन्मेको हुँ हो। त्यस्तो किसिमका बाहिरबाट आएका 8-10 वर्ष बसिसकेकाले नेपाली भाषा पनि बोल्ने भए, नेपालीसँग आवत पनि भयो, घरमा घर पनि बनाएर बसे, भोटर लिस्टमा नाउँ पनि छ तिनीहरूको। किन भोटर लिस्टमा नाउँ त सजिलो छ नि, मतलब के भने यो मतलब के भने स्थानीय मान्छेलाई चाहिँ भोट चाहिन्छ, भोट चाहिसकेपछि तपाईँको चाहिँ जसको घर छ त्यसको भोटर लिस्टमा नाउँ राखिदिइहाल्छ। अनि भोटर लिस्टमा नाउँ छ तर नागरिकता छैन, त्यस्तो किसिमको समस्या धेरै आयो के। तर तिनीहरू नदिए पनि हुन्छ, दिनु पर्दैन, किनभने ती हामीले नै ल्याएको, काम गराउन ल्याएको होइन। तर अब आखिर यहीँ बसी गरे मतलब के भने अनि हात छोडेर आइसके पश्चात खास ठाउँ सबै यहाँ पर्मानेन्ट बस्यो भनौँ न, त्यसपछि उनीहरूलाई नागरिकता दिनुपर्छ भन्ने एउटा आवाज बुलन्द गरियो। त्यही मान्छे उनीहरूको प्रतिनिधि चाहिँ यहाँ सांसद भए, उनीहरूकै प्रतिनिधि चाहिँ नेता भए, उनीहरूकै प्रतिनिधिलाई यहाँका चाहिँ मतलब पहाडिया नेतालाई चाहिँ दबाउन थाले। बस त्यो चाहिँ त्यसो भए जसरी आरोप लागेको छ नि त्यो पैसा खाएर राजनीतिक दलहरूले नागरिकता बेचे भन्ने त्यो चाहिँ होइन, त्यो खास समस्या सुल्झाउनकै लागि त्यो निर्णय गरियो होइन। त्यो त तपाईँको पैसै खायो भने त्यहाँ साधारण चाहिँ तपाईँको चाहिँ वडा अध्यक्षले खान्छ, जसले सिफारिस गर्छ, कति खान्छ र 1000-2000 खान्छ, त्यो पनि के लाख-2 लाख ल्याएर चाहिँ नागरिकता बन्दैन नि। बिहारमा पनि त अहिले यहाँ त मान्छेले के भन्छ नागरिकता बेचेर घर बनाउनेहरूले यहाँ सिडिओ टोलै खोलेका छन् भन्छन् नि। होइन त्यस्तो ब्लफ जे गरे पनि हुन्छ। अब सिडिओ बिचरालाई यस्तो झुक्क्याइन्छ तपाईँको कि तपाईँको सबै क्राइटेरिया पुऱ्याएर आएको हुन्छ, सिडिओले सिग्नेचर नगरी हुँदैन। यसो हेर्छ मान्छे के को हो भने मेरो आफ्नै चाहिँ कागजदेखि माथिसम्म सेटिङ हुन्छ नि सर, तपाईँ थाहा छ नि त्यो कुरा। तपाईँ होइन ल एउटा ड्राइभिङ लाइसेन्सको लागि जानुभयो भने सामान्य बाहिर कसैले पैसा माग्छ 4000, 5000, 10000 होइन, तर त्यसको भाग त माथिसम्म पुग्छ नि। जो त तपाईँको आम्दानी हुने ज्यादा चाहिँ मतलब जनताको चाहिँ मतलब भिड हुने ठाउँमा त्यो भूमिसुधारमा हुन्छ, त्यो यातायात मतलब के भने सेवामा हुन्छ, यातायात कार्यालयमा हुन्छ, तपाईँको मालपोतमा हुन्छ, त्यो त भइहाल्छ नि। नागरिकतामा पनि हुँदो रहेछ 40,000मा चाहिँ नागरिकता किन्न पाइन्छ भनेर भारतको त बोर्डर साइडमा त अब बोर्डै झुन्ड्याएको चाहिँ हामीले त्यो किसिमको नहुने भन्ने कुरा छैन। सिडिओलाई झुक्क्याएर लिने, त्यहाँको चाहिँ मान्छेहरूले चाहिँ नि जालसाजी गर्ने काम त त्यो पहिलेदेखि पञ्चायती टाइमदेखि चलेको, त्यो चाहिँ मतलब के एक दुई छुटपुट हुन्छ नै। तर गिरोहका गिरोह लागेर चाहिँ मतलब के भने त्यस्तो नागरिकता चाहिँ मतलब के भने किनबेच भएको जस्तो लाग्दैन मलाई। किनबेचै गर्ने हो भने मारवाडीहरूले किनेको जति हो है। मारवाडी अहिले पनि तपाईँ मारवाडी ठुला मारवाडीहरू छन् तपाईँको। अब ती मारवाडीहरूको पूर्व इतिहास हेर्ने हो भने कमसेकम सबभन्दा बढी 80 वर्षभन्दा बढी छैन, 80-90 वर्षभन्दा बढी छैन है। अब ती अब मतलब नेपालको जन्मसिद्ध नागरिक भएर अहिले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको लिगल एडभाइजर पनि के आर्थिक सल्लाहकार पनि बनिसक्यो है। नेपालमा ठुला इन्डस्ट्री सबै उनीहरूको। अहिले त पेपरमा हेर्नुहोस् आर्थिक, मलाई आज बिहान सबै मतलब के पेपर हेर्ने मौका पऱ्यो, त्यो सबै चाहिँ आर्थिक रूपमा चाहिँ बजेटको बारेमा चाहिँ बोल्ने अथवा आर्थिक रूपमा बोल्ने सबै मारवाडी देख्छु मैले। भने नेपाली एउटा पनि रहन्छ, कत्रो हस्तक्षेप। ए बाबा हिजो आएका तिनको बाजे अथवा बाउ नेपालमा एउटा चाहिँ लोटा लिएर आएका होइन, या मतलब 4 थान कपडा यहाँ बोकेर पसेका भिखारीहरू, भिखारी नभन्दा व्यापारीहरू है। 4 थान कपडा बोके अनि एउटा घोडामा अलिकति मतलब के भने कपडाहरू लादे, अब कसैले त्यो आल्मुनियमका भाँडाहरू लादे। घोडामा आउँथ्यो पहिला, गाउँमा हुन्, घोडामा आउँथ्यो पहिला, घोडामा त बोकाउने नि त, माल बोकाउनु परेन। बिहारबाट हिँड्नखेरि तपाईँको चाहिँ घोडामा चाहिँ अब त्यो आल्मुनियमका भाँडाहरू हुनु नेपालमा नहुने, ती चिजहरू, अनि कपडाहरू, तन्नाहरू, साडीहरू, अनि घोडामा बोकायो अनि त्यसपछि हिँड्यो गाउँ यो गाउँ गयो बेच्यो, गाउँ गयो बेच्यो, गाउँ गयो बेच्यो। त्यो मारवाडीको प्रवेश त्यसै गरी भएको हो नि।
पहिला त यो बाटो थिएन होला है, यो त्रिशुलीको बाटो छ नि, यतापट्टि थिएन, बाटो थिएन। अब हिँडेरै अब तपाईँको चाहिँ नि यो कलकत्तातिरका चाहिँ नि मतलब के बिहारका, कलकत्ता छेउका बिहारका उयोहरू विराटनगर पछि उता चाहिँ तपाईँको के अरे राजस्थानको नजिकबाट चाहिँ यता लखनऊतिर अथवा गोरखपुरतिर आएका मारवाडीहरू यता नेपालगञ्जबाट पसे होइन, त्यसै गरी पस्दै त भन्नु। अब वीरगञ्ज तपाईँको चाहिँ मुजफ्फरपुर र पटनाका चाहिँ नि वीरगञ्ज पसे र अब आएर अहिले क्याप्चर गरेर अब त्यसपछि सबभन्दा ठुलो अहिले फेरि मतलब के भनेदेखि मारवाडीहरूको भिड कहाँबाट लाग्यो भने जब चाहिँ तपाईँको बर्माबाट चाहिँ निष्कासन भए नेपालीहरू चाहिँ त्यहाँका व्यापारीहरू, त्यो बर्मेली चाहिँ नि मतलब के भने ठुलो जत्था आयो। त्यो आएको धेरै पनि भएको छैन, यी 20को दशकमा या 30को दशकमा आएका हुन्। अहिले 20 र 30को दशकमा आएका मारवाडीहरू सबै जन्मसिद्ध नागरिक लिइसके। अनि 30औं वर्षसम्म त्यो भुटानबाट आएका रेफ्युजीहरूले चाहिँ अहिलेसम्म पनि नागरिकता पाएका छैनन् भनेर दुःखेसो पोख्दै छन्। अब त्यो तपाईँको चाहिँ नि भुटानमा चाहिँ त्यो फ्री खाना पाएका जति सबै भित्र सरै छन्। अब भित्र पसेर यहाँ नेपालभित्र पसिसकेपछि मामा छोरा काका यताउता गर्दा गर्दै उनीहरूले पनि आधा जस्तो लिइसके। चिन्तै नगर्नुहोस् न, उनीहरूले त्यो फेसिलिटी लिनलाई चाहिँ त्यो चाहिँ नि उसमा बसिरहेका छन्। उनीहरूले चाह्यो भने त यहाँ यो त मिक्स भइहाल्छन् नि, सबै बाहुन छन्, सबै छेत्री छन्, सबै मगर छन्, सबै गुरुङ छन्, हाम्रो दाजुभाइ सबै हुन्। ती पनि त्यहाँ भुटान गए धेरै भएको छैन, हेर्नुहोस् 50-60 वर्ष 100 वर्ष हो, 100 वर्षभन्दा अगाडि होइन कहाँ भुटान। भुटान गएको उनीहरू नेपालीहरू गएको हो नि सबै, त्यो लडाइँकै क्रममा गएको नि। लडाइँ क्रममा होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ खेती गर्न, अब यस्तो बिहारी जसरी हामी कहाँ खेती गर्न आयो नि त्यसै गरिकन खेती गर्न गएको हाम्रो यहाँको। आसाममा गएको छ, मिजोरममा गएको छ, आसाम नागाल्यान्डमा त धेरै मान्छे गएको रहेछ नि नेपालीहरू होइन। नेपालीहरू नागाल्यान्डमा चाहिँ त्यो यो गाई पालन होइन, यो गाई पालन होइन, ब्रह्मपुत्रको किनारमा गाई पाल्नेहरू सबै नेपाली हुन्, नेपाली। अब तेजपुर भन्ने ठाउँ छ, अहिलेसम्म नेपाली बाहेक अरू एमपी जितेकै छैन तेजपुरमा। नागाल्यान्डको होइन, आसामको तेजपुर आजसम्म तपाईँ त्यति बेला नि सर, जस्तो त्यो 19 साल होइन, त्यो 2 देखि 19-20 सालको हाराहारीमा चाहिँ धेरै जसो मान्छे रोजगारीको लागि इभन काठमाडौँ भ्यालीकै पनि थुप्रो मान्छेहरू चाहिँ कलकत्ता होइन, आसाम, नागाल्यान्डतिर जाँदो रहेछन् है। होइन त्यो होइन, त्यो त होइन, तपाईँले थाहा भएन। यो जति पनि नागाल्यान्ड आसाम गएका मान्छे यो पूर्व धनकुटादेखि लिएर ताप्लेजुङ यो 5 थरका मान्छेहरू विस्थापित हुँदै अब त्यहाँ खान पुग्दैन, सन्तान धेरै भयो, थोरै जमिन छ, त्यसपछि गाई पाल्नको न्युले तल झरे, तलबाट चाहिँ तपाईँको बिस्तारै आसाम हुँदै जङ्गल हुँदै आसाम पुगे। अनि के अरे उसको के अरे ब्रह्मपुत्रको किनार खाली थियो, आसामीजहरू अलिकति मतलब के भने खाने पिउने यताउता रमाइलो गर्ने थारू जस्ता किसिमका चाहिँ थिए। अनि हाम्रा यहाँका बाहुन छेत्री बडो बाठा होइन, गएर चाहिँ मतलब के भने जमिन चाहिँ यसो औँला देखाए आफ्नै हुने भइहाल्यो। त्यही उनीहरूलाई रजिस्टर्ड पनि चाहिएन त्यतिखेर होइन। के अरे तपाईँको बसेँ, त्यहाँ गएर बसेँ, त्यहीँको भाषा सिकेँ। अब अहिले त्यहीँको स्थायी बासिन्दा भएका छन् होइन। नेपालीहरू पनि गएर भारतमा स्थायी बासिन्दा भएका छन्, किन नहुनु अरे, किन नहुनु, जति छन् नि। अहिले मेरै कालो सूर्य चाहिँ नि ट्रान्सलेट गर्ने गीता उपाध्याय भन्ने तपाईँको उहाँ छविलालको छोरी हो। अब त्यहाँ भारतको आसामको चाहिँ नि ठुलो चाहिँ नि मतलब के भने व्यक्ति हुनुहुन्छ, उहाँ विद्वान व्यक्ति हुनुहुन्छ। र उहाँको भाइ एउटा हाइकोर्टको न्यायाधीश, उहाँको भाइ एकजना चाहिँ के अरे एमपी दिल्लीमा नेपाली हो, सबै नेपाली रहन सहन छ होइन। तर नेपाली बोलीचाली छ। त्यो मेरो कालो सूर्यमा असमी भाषामा उहाँले चाहिँ ट्रान्सलेट गरेको। त्यस कारणले म त्यहाँ पुगेको छु, त्यो तेजपुरमा नेपालीहरूको ठुलो बस्ती छ। त्यहाँ दसैँ चाडदेखि लिएर सबै हाम्रो चाडबाड सबै हुन्छ। व्यापारी पनि उनीहरू इन्टरकास्ट त्यहाँको आसामीसँग गर्दैनन्, हाम्रै बाहुन छेत्रीसँग गर्छन्। मतलब के भने काठमाडौँबाट अथवा चाहिँ विराटनगरबाट धनकुटाबाट लान्छन्, या उता यता दिन्छन्। त्यो छ व्यापारी पनि चल्छ, किन नचल्छ। जस्तो अस्ति भर्खरै फेरि राजेन्द्र महतो भारतीय दूतावास छिरे भन्ने कुरो आयो हिजो, अस्ति बेलुका। यो नेताहरू चाहिँ पटक पटक भारतीय दूतावासभित्र छिरिरहन्छन्। खासमा किन, मतलब त्यहाँभित्र के छ होइन, के हुन्छ, त्यो त्यहाँबाट गाइडेन्स हुने हो कि अथवा पैसा आउने हो कि? अब यो नौलो कुरो गर्नु भएन तपाईँले है। नौलो कुरो त होइन, तर मलाई लाग्यो होइन, नौलो कुरो होइन। यिनीहरूलाई तपाईँको चाहिँ नि के भने भारतले यिनीहरूलाई चलाउन सजिलो छ कि, धोतीसोती लगाइदिन्छन्। अनि यता गयो चाहिँ तपाईँको चाहिँ म भारतीय नै हुँ भन्छन् होइन। अब भारतीयहरूलाई सजिलो हुन्छ के भने त्यसलाई क्वाइन बनाएर मतलब के भने यहाँ चाहिँ मतलब के विध्वंस बचाउने होइन। त्यस कारणले यिनीहरू त
भारतद्वारा भारतको चाहिँ एउटा युनिटद्वारा सञ्चालित व्यक्ति यिनीहरूको व्यक्तित्वको विकासको लागि पैसा पठाउँछ यिनीहरूको व्यक्तित्वको विकासको लागि या सरकारलाई प्रेसर दिन्छ र भारतले त तपाईँको मधेसवादी दललाई बढी से बढी चाहिँ तपाईँको चाहिँ सहयोग गर्ने कारण के छ भने हेर्दा इन्डियन जस्तै लवाई इन्डियन जस्तै हेर्नुहोस् न अहिलेसम्म पनि तपाईँको त्यो के अरे त्रिपाठी है यो हृदय त्रिपाठी भन्ने व्यक्ति है त्यो प्योर चाहिँ तपाईँको चाहिँ मतलब हाम्रो खाँटी चाहिँ मतलब के भने नेपाली हो बाहुनको छोरो हो है कपिल त्रिपाठी चाहिँ प्योर नेपाली हुन् प्योर नेपाली हो त्यो मान्छे र यहाँ नेपाली भाषा पनि बोल्थ्यो सबै गर्थ्यो अब उसले यहीँको चाहिँ मतलब के भने ऊ लिएर प्लान अन्तर्गत चाहिँ सोभियत रुसमा पढ्न नि गर्ने हो मान्छे पढ्न गयो तर आइसकेपछि 46-47 सालपछि ऊ त नेपाली नबोल्ने हिन्दी मात्रै बोल्ने जबकि उसको स्वास्थ्य चाहिँ नेपाली छ फेरि हेर्नुहोस् है र अहिलेसम्म पनि उसले आफूलाई त्यो हुलिया चेन्ज गरिरहेको छ ऊ प्यान्ट सर्ट लाएर हिँड्छु पहिले हामीले देख्दा हृदय छ अब हुँदै अहिले उसको आफ्नो हुलिया के चेन्ज गर्ने कुर्ता सुरुवाल लाउने ज्वारीकोट लाएर चाहिँ यहाँ चाहिँ काँधमा एउटा गम्छा कम्मल बोक्ने है कम्मल त्यो मतलब गम्छा होइन राम्रै कम्मल हुन्छ ओढ्ने हुन्छ त्यो अब त्यो भारतको चाहिँ तपाईँको चाहिँ मतलब हरेक नेताहरूले बोक्ने गरेको थियो र त्यहाँ अहिले बोक्ने चलन छ होइन अब यसले पनि त्यो आफूलाई म भारतीय हुँ मेरो वेशभूषाबाट भारतीय हुँ भन्ने कुराको एहसास दिलाउन चाहन्छु तर अहिलेसम्म पनि भारतसँग चाहिँ नजिक चाहिँ भएको छैन त्यो त्रिपाठी र उसले हिन्दीको त मतलब एकदम उग्र चाहिँ मतलब के भने ऊ लिए पक्ष लिए तर अहिले सब नेपाली बोल्छ हिन्दी बोल्दैन नत्र उसले त संसदमा पनि हिन्दी बोलेको थियो बाहिर पनि हिन्दी बोलेको थियो कति ठाउँमा मसँग कुरा गर्दा गर्दा हृदय तपाईँ नेपाली बोल्नुहुन्छ भने उसले मलाई जवाफ दिए हिन्दीमै बोल्ने हिन्दीमै बोल्यो त्यस्तो भएको थियो है त्यस्तो नेपालको भूभाग होइन भूगोलबारे पनि यहाँलाई केही त थाहा होला साहित्यकार जस्तो मान्छे अब साहित्यमा पनि विशेष रुचि राख्ने मान्छे नेपालको कुन चाहिँ भूभागमा हिन्दी भाषा बोलिन्छ मातृभाषाको रूपमा होइन हिन्दी भाषा तपाईँको चाहिँ भारतमा पनि बोलिन्न धेरै ठाउँमा अब लेखापढीको भाषा चाहिँ बोलिन्छ राष्ट्रिय भाषा हो त्यो हिन्दी प्योर हिन्दी भाषा चाहिँ तपाईँको बनारसमा बोलिन्न त्यहाँ अवधि बोलिन्छ भोजपुरी बोलिन्छ लखनऊमा बोलिन्न लखनऊमा अवधि बोलिन्छ भोजपुरी बोलिन्छ पटनामा आउनुहोस् भोजपुरी बोलिन्छ जहाँ पनि भोजपुरी अब बङ्गालमा बङ्गाली बोलिन्छ है अब त नेपालको भूमिमा चाहिँ जस्तो मातृभाषा नै ए बाबा कहीँ पनि बोलिन्न मैले भने भारतमा त बोलिन्न भन्दैछु त अब त भारतमा त धेरै ठाउँ छ मैले नेपाल होइन भारतमा पनि गाउँमा या ठाउँमा हिन्दी नै भाषा बोल्ने कम्युनिटी छैन कि अनि हाम्रा नेताहरू हाम्रा देशमा जन्मेका वंशजका नागरिक नेताहरू अनि हिन्दी भाषाको लभिङ किन गर्छन् भने हिन्दी भाषाको पढाइ गरे इन्डियामा नि गरे र जब चाहिँ तपाईँको चाहिँ यो अङ्ग्रेजकोले ज्यादा चाहिँ नि इङ्ग्लिस भाषाको प्रचार गरिसकेपछि अब तपाईँको गान्धीभन्दा अगाडिदेखि नै त्यहाँ हिन्दी भाषालाई प्रचारमा ल्याउनुपर्छ किन हिन्दी भाषा तपाईँको अवधी भाषा र भोजपुरी भाषाको नजिक भाषा हो है त्यो हिन्दी भाषा चाहिँ तपाईँको सभ्य भाषा पनि हो संस्कृतको धेरै शब्दहरू त्यसमा छ जसो कारणले गर्दा हिन्दीलाई यिनीहरूले चाहिँ राष्ट्रिय भाषाको रूपमा विकास गर्नुपर्छ त्यति भन्दै पनि गाउँ घरमा कसैले बोल्न सकेन पढे लेखेका मान्छेले बोले होइन पढे लेखेका मान्छेले चाहिँ मतलब के आपसमा कुरा गर्दाखेरि जसरी मतलब बोले तर गाउँमा तपाईँको आफ्नो परिवार परिवारमा गइसकेपछि मारवाडीले मारवाडी भाषा बोल्ने अवधीले अवधी भाषा बोल्ने भोजपुरीले भोजपुरी भाषा परिवारमा चाहिँ आफ्नो परिवारको भाषा अनि बाहिर आएपछि हिन्दी भाषा त हिन्दी यसरी चाहिँ विस्तार हुँदै गयो है नेपालको पनि कुनै पनि ठाउँमा हिन्दी बोलिन्न तर सभ्य मान्छेहरू नेताहरू कुरा गर्दा हिन्दीमा बोल्छन् है पढाउनखेरि हिन्दी नै पढाइन्थ्यो अब हाम्रो टाइममा तपाईँको एसएलसी दिनखेरि हामीलाई हिन्दी एउटा सब्जेक्ट पनि थियो पढ्नुपर्ने हिन्दी नै पढ्नुपर्ने होइन 18-19 सालसम्म 2018-19 सालसम्म हिन्दी पढ्नै पर्थ्यो हेर्नुहोस् हामीले त अब अझ साँच्चै भनौँ भने हमारे देश के मतलब प्रधानमन्त्री जवाहरलाल नेहरू है भनेर चाहिँ पढेको छ हामीले त्यस्तो पुस्तक पनि थियो यहाँ अनि के त अब त्यो त राजा महेन्द्रको चाहिँ देन हो त्यस्ता पुस्तकहरू विस्थापित गर्दै गए महेन्द्रको भन्दा नि क्याइसिङको भन्छन् होइन प्रायः महेन्द्रको हो नि क्याइसिङ नभन्नु बिचमा किन ल्याउनुहुन्छ फेरि क्याइसिङलाई होइन तर देशैभरि चाहिँ क्याइसिङ आफै हिन्दी बोल्थ्यो नि त्यो त मतलब के भने पनि खर्राट चाहिँ मतलब के भने तपाईँको चाहिँ पछिमा मतलब के भने साई हुन् नि ठगुरी है खर्राट हिन्दी बोल्ने ऊ जहिले पनि हिन्दी बोल्ने पान चबाएर चाहिँ जुङ्गा मुठाएर चाहिँ हिन्दी बोल्ने हुनुहुन्थ्यो है त्यसैले अब धेरै मान्छे त्यतिखेर हिन्दी बोल्थे माझेको बाबु हिन्दी बोल्थे
बिपी बाबु हिन्दी बोल्थे, यो बाबु भने के, अब म बिपीलाई अहिले पनि बाबु भन्छु, मातृकालाई बाबु, यो चाहिँ हिन्दीबाट आएको चाहिँ शब्द हो। जस्तो गान्धी बाबु, जवाहरलाल नेहरू बाबु, पण्डितजी बाबु, अब यस्तो बाबु भन्ने चाहिँ चलन चाहिँ हिन्दी शब्दबाट यहाँ आयो होइन। त हिन्दी बोल्न चाहिँ सबै मतलब के मन पराउने त्यो टाइममा, त्यो चाहिँ बनारसमा अथवा चाहिँ मतलब के भने यो अङ्ग्रेजहरूको चाहिँ विरुद्धमा चलेको भाषा हो क्या हिन्दी, त्यसमा नेपालमा त कहीँ पनि छैन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले साथ दिएको छ भन्ने सोच्ने मानिसहरू पनि एक थरी छन्। अब भारतले होइन पश्चिमाले साथ दिएको छ भन्ने सोच्ने मानिसहरू अर्को थरी छन्। अब हामी जनता चाहिँ जहिले पनि रणभुल्लोमा पर्छौँ होइन, कसले यहाँ के गर्यो, अब हामी चाहिँ हेर्ने होइन, अनिखेरि उयो ताली बजाउने थपडी पड्काउने मात्रै भयो के सर? खास कसले सपोर्ट गरिरहेको छ? हाम्रो लेभलै त्यही छ त, हाम्रो बुद्धि नै त्यही छ त, हाम्रो स्तरै त्यही छ, हाम्रो नै के अरे भाग्य नै त्यही छ। के गर्नु, ताली नपड्काएर के गर्नुहुन्छ? तपाईँसँग शक्ति छैन, तपाईँसँग पैसा छैन, तपाईँ झुट बोल्न सक्नुहुन्न, तपाईँ तुरुन्तै चाहिँ गएर बिक्न सक्नुहुन्न, घर अफिस के देश बेच्छु भनेर बोल्न सक्नुहुन्न। अनि के छ उपाय? भोलिदेखि म भन्नु त देश बेच्छु म भनेर चाहिँ हिँड्नु त सबै चाहिँ म कहाँ आइपुग्छ मान्छे, तर म देश बेच्नु सक्दिनँ नि, आफ्नो मातृभूमि बेच्नु सक्दिनँ नि, आफ्नो इज्जत र संस्कृति बेच्न सक्दैन नि। यिनीहरू संस्कृति बेच्छन्, धर्म बेच्छन्, देश बेच्छन्, के बेचेन यिनीहरूले? होइन, केपी ओलीलाई प्रयोग गरेर होइन, अहिले भारतको बिजेपी सरकारले केपी ओलीलाई नै प्रयोग गरेर अब राज संस्था फर्काउन खोजिरहेछ, हिन्दू राष्ट्र फर्काउन खोजिरहेको छ भन्ने आरोप लागेको थियो। अब केपी ओली फेरि दुवैतिर डबल स्ट्यान्डमा बसिरहेको जस्तो देखिन्छ। खासमा के हो भन्न खोजेको यहाँलाई? होइन, अहिले भारतले कुनै पनि इसारा गरेको छैन केपीलाई। केपीको आफ्नो महत्त्वाकांक्षी तरिकाले उनी दौडिरहेका छन् र उनले आफ्नो फस्ने खाल्डो आफै खन्दैछन् है। राम्रै अहिले पुरिने लगभग खाल्डो बनिसक्यो। हामीले एक्सपेक्टेसन के गरेका थियौँ भने केपी ओलीबाट अब मोनार्की इस्ट्याब्लिस हुन्छ कि भनेको, मोनार्की होइन केपी ओलीको चाहिँ अब अटोक्रेसी इस्ट्याब्लिस हुन्छ कि जस्तो लाग्यो। सम्भवै छैन त्यो। तपाईँलाई मैले अहिले भर्खर भन्दैछु, त फेरि मैले प्रश्न गर्छु। अहिले त केपी ओली पस्ने खाल्टो लगभग उनको कद जत्रो भइसक्यो। अब अलिकति बढेपछि एकैचोटि खाल्डा पर्छन्। कहाँको चाहिँ मतलब के भने केपी ओलीले के गर्छ, कसरी पर्छन् भने केपी ओली पर्छन् पर तपाईँलाई जहिले मैले भनिराखेको कुरा तपाईँ होइन भने तपाईँको आफ्नो रिभ्यू गर्नुहोस्। तपाईँको चाहिँ अनलाइनको चाहिँ मतलब सबै युट्युबमा हेरिरहेको छु मैले। तपाईँले त विगत 1.5 महिनादेखि केपी ओलीले आफ्नो खाल्डो आफै खनिसक्यो, केपी ओली पतनको बाटो लागिसक्यो। आज पतन हो कि भनेर सोध्नुहोस् न। एकै गर्दन जोडिएर चाहिँ बसेका चाहिँ मतलब के भनेदेखि के अरे माधव कुमार नेपाल र झलनाथ खनाललाई चाहिँ आज चाहिँ निष्कासन गर्नु भनेको केपी ओलीको आफू खाल्डा गद्दारी गरे नि त माधव कुमार नेपाल। कसरी गद्दारी त केपीले गरे? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? अनि शेरबहादुर देउवालाई चाहिँ तपाईँको शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि हस्ताक्षर गरे पश्चात त्यो त हस्ताक्षर त उनले फुटेको सम्झेर मतलब एमाले फुट्यो, धोका धेरै चाहिँ पराकाष्ठ भयो, सहन नसकेर चाहिँ मतलब के भने एउटा परिवर्तन चाहेको हो। त्यो त विद्रोह त गर्छ। यही फ्लोर क्रस भनेको यही हो नि। आफ्नो चाहिँ मतलब के भने बिट्रे गरेर चाहिँ पार्टी बिट्रे गरेर गयो, जान पाउँछ नि त। उसको स्वतन्त्रता छैन, आफ्नो कसैको मात्र स्वतन्त्रता छैन। ल ठिक छ, गइसकेपछि गयो त उसले त ऊ त म पार्टीमा छैन भनेर गएको हो नि। अनि पार्टीले चाहिँ मतलब के निष्कासन गर्दा के मतलब हुन्छ? ऊ त यसै गइसक्यो। भन्न खोजे के भने अहिले तपाईँको मतलब उसले जसरी हुन्छ आफूले पद छोडेर पनि राजीनामा गरेर पनि मिलाएर चाहिँ जानुपर्छ है। उसको 3 अन्तर्गत चाहिँ मतलब 76 को 3 अन्तर्गत प्रधानमन्त्री उनले 74 पछि फेरि दोस्रोचोटि प्रधानमन्त्रीको शपथ लिए। त्यसपछि ऊ नयाँ प्रधानमन्त्री भएपछि एकैचोटि फेरि 7 मा जम्प गर्न मिल्छ? त्यो कानुनले मिल्दैन। त्यो तपाईँलाई नै मैले भनेको छु। 3 पछि उसको कुनै बाटै छैन जाने। उसले विश्वासको मत लिनै पर्छ, किनभने त्यहाँ शर्त छ। के शर्त छ भने 3 अन्तर्गत प्रधानमन्त्री नियुक्ति भइसकेपछि 30 दिनभित्र चाहिँ नि विश्वासको मत लिनुपर्छ संसदबाट। विश्वासको मत नलिएको खण्डमा भनेको छ। के अरे? विश्वासको मत नलिएको खण्डमा त्यसो होइन, छैन। विश्वासको मत अनिवार्य लिनुपर्छ। त्यहाँ अनिवार्य लिनुपर्छ। त्यही कारणले तपाईँले के भन्नुभएको थियो भने विश्वास मत लिएन भने के हुन्छ? लिनै पर्छ। अब लिएन भने के गर्नुहुन्छ? संविधान चाहिँ च्याच्छुन्छ के गर्नुहुन्छ? नाङ्गो नाच्नुहुन्छ भने के गर्नुहुन्छ? के उपाय छ? अहिले नाङ्गो नाचे होइन। संविधानको चाहिँ कुनै चाहिँ के अरे उहाँले फलो गर्नु भएको छैन। उहाँले के गर्नुपर्छ, जब 3 अन्तर्गत चाहिँ तपाईँको उहाँले चाहिँ प्रधानमन्त्री भइसकेपछि, प्रधानमन्त्रीको शपथ खाइसकेपछि उहाँको ड्युटी के थियो भने 28 गते सायद उहाँले गर्नुभयो, 27 गते गर्नुभयो, 26 गतेसम्म उहाँले चाहिँ नि पाउनुहुन्थ्यो। अझ उहाँले के पनि भन्दा म 15 गतेभित्र लिन्छु पनि भन्नुभएको थियो विश्वासको मत।
तर एकाएक 3 दिनभित्र उहाँको चाहिँ दिमाग मस्तिष्कमा बदलिएर मन्त्री परिषदबाट निर्णय गराएर अब संसदमा भएका कुनै पनि व्यक्तिले चाहिँ दावा गर्न सक्ने किसिमको गर्नु भनेर डिक्टेट गर्न पाइन्छ के अरे राष्ट्रपतिलाई। फेरि त्यो डिक्टेट गरेको चाहिँ राष्ट्रपतिले मान्नुपर्छ, त्यस्तो नचाहिने कुरो त्यो भएन र संसद विघटन भयो। लास्टमा जो कुरो तपाईँलाई मैले भनेको थिएँ संसद विघटन गर्छन् भनेर त्यो भयो, मैले त्यो विश्लेषण गरेको कुरा पुग्यो है। अब तर यति हुँदाहुँदै पनि म चाहिँ नि मतलब के भनेदेखि के छु भने मैले दुई किसिमबाट यसलाई हेर्ने गरेको छु। एउटा कानुन रूपमा, किन कानुनको चाहिँ नि ज्ञाताको हैसियतले मैले कानुन रूपमा मैले व्याख्या गरेको। अहिले जति पनि म आक्रोशित भएर बोलेको छु नि, कानुन रूपमा मैले भनेको छु। कानुनलाई उनले लत्याए, कानुनको बरखिलाफ गए, संविधानको बरखिलाफ गए। यस्तो किसिमको चाहिँ जानु भनेको तानाशाही हुनु हो र यो तानाशाही प्रवृत्तिले चाहिँ उनलाई नै नोक्सान गर्छ। यो मेरो व्याख्या कानुन रूपमा भयो। अब बाँकी रह्यो तपाईँ सोध्नु होला भरतजी, तपाईँ त राजनीति विश्लेषक, तपाईँ त हिन्दूवादी पनि हो, तपाईँ राष्ट्रस्थ चाहिन्छ पनि भन्नुहुन्छ। अनि यत्रो चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि अर्को कुरा गर्नुहुन्छ, तपाईँ संविधानको चाहिँ स्थापनाको कुरा गर्नुहुन्छ, संविधान चाहिँ एकदम मतलब के भने को चाहिँ मतलब बचाउको कुरा गर्नुहुन्छ भनेर प्रश्न तपाईँले गर्नु भएन मलाई। त्यो प्रश्न म आफैले गरेँ, किनभने मैले अहिलेसम्म तपाईँलाई भनेको संविधानको बचाउ गरेको हो। तर अब मलाई सोध्नुहुन्छ भने यो संविधान नेपालीको लागि होइन, यो बनेकै होइन। किन बचाउनु पर्छ? केपीले ठिक गरेछ होइन, सुन्नुहोस् न, होइन। त्यस कारण यो चाहिँ संविधान ध्वस्त गराउनुपर्छ। त्यो कुरो केपीले गरिरहेछन्, त्यो ठिक भयो भन्नुपर्छ। यो व्यावहारिक रूपमा ठिक हो, मैले अहिले भन्दैछु त, व्यावहारिक रूपमा उनले ठिक गरेछन् है। हर व्यक्तिको मतलब के मनस्थितिलाई उनले बुझेछन्। यो देशमा सङ्घीयता काम छैन, यो देशमा गणतन्त्र काम छैन, यो देशमा तपाईँको चाहिँ नि मतलब कि धर्मनिरपेक्ष काम छैन। यो देश आफ्नो चाहिँ विश्वमा चाहिँ एउटा मात्रै मतलब देश हो जो हिन्दुत्व चाहिँ मतलब के जगाएर बसिरहेको छ। र विश्वको हिन्दूहरूको हेराइ पशुपतिनाथ, हिमाल, यहाँका चाहिँ मतलब के भने पवित्र स्थानहरू, यहाँका चाहिँ मतलब मुक्तिनाथ, यहाँका चाहिँ अनेक किसिमका देवदेवतामा चाहिँ मतलब के कन्सन्ट्रेट भएर चाहिँ विश्वका 1 अरब 40 करोड जनताहरू बसिरहेका छन् भने यो देशलाई धर्मनिरपेक्ष गराएको यही केपी ओली जस्ता ग्रुपले क्रिस्चियनको पैसा ल्याएर चुनाव जितेर यो 20 वर्ष यिनीहरूले 30 वर्ष राज्य गरे। यही दुःख लाग्दो कुरा हो। अब अहिले प्रायश्चित गरौँ, भित्रभित्र बोल्दै नबोले प्रायश्चित गर्दै गएका छन्। मैले हेरिरहेको छु पशुपतिमा 130 किलो सुन चढाए, आवश्यकतै छैन। वामपन्थी नेता किन चढाउनु पर्ने? भगवान् विधर्मी मान्छे, जनाइ छैन, अनि पशुपति गएर किन टाउको ठोक्या? किन चाहिँ फेरि पञ्चामृत स्नान गरेर चाहिँ तपाईँको लाखपति बालेको? यो प्रश्न छ नि उनीमाथि। अनि फेरि उनले किन चाहिँ आफ्नो प्रधानमन्त्री क्वार्टरभित्र चाहिँ नि राम लक्ष्मण सीता र चाहिँ हनुमानको चाहिँ उनले चाहिँ सुन्नु, उनले चाहिँ बनाएर पटक पटक सोधिसक्नु भयो यो प्रश्न। सुन्नु न, तपाईँले कस्तो कुरा नबुझेको? हिजो आफू प्रधानमन्त्री बन्नको लागि यही संविधानमा हस्ताक्षर गर्ने केपी ओली, आफू प्रधानमन्त्री बन्न पाउँछु भन्ने लालसाकै कारण माओवादीसँग एकता गर्ने केपी ओली, आफू प्रधानमन्त्री बन्नको लागि नेकपा फुटाउने पनि केपी ओली, संसद विघटन गर्ने पनि केपी ओली। अनि उहाँले धर्म ल्याइदिनुहुन्छ भने तपाईँले आशा गरेर होइन, कहाँ आशा गर्नु? उहाँको परिवर्तन उहाँले त आफ्नो पपुलारिटी बढाउन र सत्ता टिकाउन जे पनि गर्नु होइन। उहाँले जो किसिमको चाहिँ ओभरनाइट गरेको छैन, उसले सुस्त गरेको छ कि हामी यदि आशावादी छैनौँ। केपी शर्मा ओलीले हामीलाई धर्मनिरपेक्ष समाप्त गर्ला, गणतन्त्र समाप्त गर्ला, यो सङ्घीयता कुनै हालतले हामीले आशा राखेका छैन। तर यिनको क्रियाकलाप बिस्तारै त्यसतर्फ छ हो भने त मैले होइन। तर सत्ता टिकाउनको लागि होइन, कुर्सी बचाउनको लागि चाहिँ जे पनि गर्ने रहेछन् भनेको बुझ्यो नि त। यिनी मतलब के भने वास्तवमा संविधानलाई पनि मतलब यिनले सिद्ध्याए, वर्तमानको संविधानलाई सिद्ध्याए। जुन संविधान तपाईँको 50 अरबभन्दा बढी सरकारी खर्च भएको छ, बुझ्नु? 8 वर्ष लागेको छ। त्यसको मुद्दा गर्ने मै हुँ। पहिलो संविधान सभालाई समाप्त गर्ने मान्छे मै हुँ, बुझ्नु भएन? दोस्रो संविधान सभाले चाहिँ बनाएको हो। यसमा चाहिँ तपाईँको भारतले रोक्दै 72 सालको चाहिँ तपाईँको चाहिँ नि असोजको 2 गते चाहिँ भारतले रोक्दै 3 गते यिनीहरूले रातारात चाहिँ नि संविधान निष्कासन गरे। त्यस कारण यिनीहरूले बदमासी त धेरै ठुलो बदमासी गरेको छ। देशप्रति अत्याचार गरेको छ, राष्ट्रप्रति अत्याचार गरेको छ, जनताप्रति अत्याचार। अनि भारतले रोक्यो भनेर हामीले संविधान जारी नगर्ने त भने के?
भारतीयले यिनीहरूलाई बनाएको, भारतीयले रोक्छ भने रोकिनुपर्छ। यिनलाई कसले बनाएको भन्नुहोस् त? 52-53 सालमा मतलब केपी कहाँ थिए? त्यो त सोभरेन्टी नै भयो। हामी सोभरेन कहाँ सोभरेन छौँ हामी? हामी अहिले भारतको साउथ ब्लकबाट चलेको चाहिँ एउटा कठपुतलीद्वारा शासित व्यक्ति हो हामी। भनेपछि हाम्रो देशको सोभरेन्टी छैन। सोभरेन्टी छ, नेताहरूको सोभरेन्टी छैन, नेताहरूको चाहिँ नि इथिक्स छैन, नेताहरूको चाहिँ भरोसा छैन, एकाउन्टेबिलिटी छैन। र यी नेताहरू चाहिँ तपाईँको त्यो त भगवान्ले पशुपतिलाई मात्र बचाएको अहिले देशलाई, बुझ्नुभयो? त्यसो भए जसरी आरोप लाग्छ नि अझ पनि हामी अर्ध औपनिवेशमै छौँ भनेको, हामी साँच्चीकै औपनिवेशवादमै छौँ अहिले पनि। त्यो उनले सोचेका छन्, हामी सोच्दैनौँ। कसले सोचेका छन्? जसले पैसा खाएर यो चाहिँ हिन्दू मतलब राज्यलाई क्रिस्चियनमा परिणत गर्ने र चाहिँ मतलब के अरे कम्युनिस्ट जस्तो चाहिँ विधर्मी चाहिँ मतलब शासन व्यवस्था सञ्चालन गर्ने, किसानको चाहिँ हित गर्ने भने कुन चाहिँ किसानलाई चाहिँ यिनीहरूले 4 कट्ठा जमिन दिएछ भन्नुहोस् त मलाई? किसानको हित गर्ने, मजदुरको हित गर्ने कुन चाहिँ मजदुरलाई चाहिँ यिनीहरूले काम दिएछ? विष्णु पौडेललाई दिएछ भन्थ्यो त। अनि विष्णु पौडेललाई 4-7 जमिन देखिहाल्नु भने उसमा होइन। विष्णु पौडेलले पहिला उता बुटोलमा हुँदाखेरि शरणार्थीमा नाम लेखाएको भन्ने, सुकुम्बासीमा नाम लेखाएको भन्ने कुरा आएको थियो। तर अहिले उनी सुकुम्बासी छन् कि काठमाडौँको एउटा घर छ? नाम त उनले सुकुम्बासीमा लेखाएको हो, किनभने सबै सुकुम्बासी त हो नि। केपी शर्मा उनी सुकुम्बासी होइन? सुकुम्बासीमा नाम लेखाएको हो, थाहा छ? त्योसँग थाहा छ हजुरलाई? विष्णु पौडेलले मतलब के भने भनिन्छ सुकुम्बासी उनको नाम लिस्टमा थियो। त्यही पौडेल हो कि अर्को पौडेल हो त? सुकुम्बासीको त लिस्ट धेरै हुन्छ हेर्नुहोस्। तर उनी चाहिँ मतलब सर्वहारा हुन्, उनको के पनि थिएन। उनी चाहिँ सर्वहारा भएर नै मतलब के भनेदेखि कम्युनिस्टमा लागेका हुन्। सुकुम्बासी मतलब विष्णु पौडेल जस्तो सुकुम्बासीले 7-8 ठिक छ त, सुकुम्बासी हुन नपाउनु भन्ने छैन नि। सुकुम्बासी तपाईँको चाहिँ केपी शर्मा ओली चाहिँ सुकुम्बासी नै हुन् नि। उनको बाउले अर्को श्रीमती ल्याइदियो, यिन घरबार विहीन भए। यिनको घरबार विहीन भएपछि यिनले चाहिँ नि केपी शर्मा ओली पनि सुकुम्बासी थिए। सुकुम्बासी नै सम्झिनुहोस् न। बाउले चाहिँ अर्को स्वास्नी ल्याएर चाहिँ अब छोरालाई चाहिँ मतलब के भनेदेखि बेघर भनिदिएपछि यिनीहरू चाहिँ अब त नक्सलाइट आन्दोलनमा प्रभावित भएर चाहिँ तपाईँको धर्मप्रसाद ढकाललाई चाहिँ सिद्ध्याउनेमा यिनीहरू सबै एक भएन नि। मैनालीलाई सोध्नुहोस् न गएर तपाईँको चाहिँ। मैनालीलाई नि के सोध्नु? त्यो नागरिकता बाँड्नेमा त सिग्नेचर फेरि मैनालीको पनि रहेछ। त्यो त कसको? यिनीहरू सबै एकै दल छ भने मैले ६३ सालमा त्यो गरिएको म्यान्डेटमा त फेरि सिग्नेचर मैनालीको पनि रहेछ अन्तिममा त। कस्तो चाहिँ थाहा भएन मलाई होइन। स्न्यापसटै छ। तर जेसुकै भए तापनि एउटै ग्रुप हो यिनीहरू। राधाकृष्ण मैनाली, सिपी मैनाली, यिनीहरू सबै एउटै ग्रुप हो के। अनि पछि गएर यिनीहरू मदन भण्डारीसँग गएर मिले। मदन भण्डारीहरू तपाईँको बनारसमा पढ्थे होइन? अहिले सिपी मैनाली होइन, आरके मैनालीहरू खुब खन्या छन्, किताबमा पनि लेखेका छन् माधव नेपालको अब विरुद्धमा होइन, अब लेखेका छन् भन्छन्। तर पछि त्यसको स्पष्टीकरण पनि आइसकेको छ। के आरोप लाग्छ भने नि केही ती कम्युनिस्टहरू चाहिँ दरबारिया थिए, पछि अब यी अलिकति के भन्छ दुःख गरेका कम्युनिस्टहरूले चाहिँ तिनीहरूलाई भित्तामा पुर्यायो भन्छ नि। होइन, अब हेर्नुहोस्, राजकाज गर्ने मान्छेले अनेक किसिमको हटकण्डा अपनाउँछ। र साँच्ची भनौँ भने राजा चाहिँ जहिले पनि राष्ट्रिय पक्षमा हुन्छ, राष्ट्रहितको पक्षमा हुन्छ। त उनले चाहिँ मतलब के भने यहाँ धेरै प्रतिबन्धित अवस्थाका काङ्ग्रेसहरूले अलिकति छिटपुट चाहिँ नि मतलब गडबड गरेको हुनाले यो समाजवादी अथवा चाहिँ नि वामपन्थीहरूलाई अलिकति आफ्नो मेन स्ट्रिममा, राजनीतिको मेन स्ट्रिममा ल्याउँदा राम्रो हुन्छ कि भनेर निश्चित रूपमा त्यतिखेरको राजाले अथवा त्यतिखेरको प्रशासनले यिनीहरूलाई पालेको हो, पक्का हो। पालेकै हो। पञ्चायतको चाहिँ तपाईँको चाहिँ नि सिआइडी भएर पैसा चाहिँ कहीँ ठाउँमा पञ्चायतको आरके मैनाली, सिपी मैनालीको होइन। आरके मैनाली, सिपी मैनाली होइन, त्यो अर्कै ग्रुप छ। तपाईँको यो भेटवाल सेटवाल भन्ने छन्। अब त्यो पछि उसमा पनि आयो नि, के अरे राष्ट्रिय पञ्चायतमा सदस्य भएन कतिवटा कम्युनिस्टहरू। होइन, पञ्चायत सकिसके पश्चात पनि होइन, कम्युनिस्टहरूलाई चाहिँ पालन पोषण गरिएको थियो भन्ने कुरा आउँछ नि त। होइन, पालन पोषण गरिएको थियो त किन नहुनु? त्यो त गर्नै पर्छ। कम्युनिस्ट त्यो तपाईँको चाहिँ पञ्चायत सकेपछि त पाल्नै पऱ्यो नि। यिनीहरूले नै मतलब कब्जा गरिहाल्ने पञ्चायतलाई। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? अनि पञ्चायत सकिए पछाडि पनि दरबारबाट चाहिँ किन दरबारलाई किन पाल्नु पऱ्यो? दरबार बिचारै निरीह भइसकेको थियो, संवैधानिक राजा भएर बसिसकेको थियो। उसमा के पावर थियो त? सबै चाहिँ पावर चाहिँ तपाईँको गिरिजा प्रसाद, कृष्ण प्रसादले युज गरे। 47 सालको संविधानले त राजाले त स्थापित गरिदिइहाल्यो नि मूर्ति जस्तो। अनि त्यो स्थापना गरेर मूर्ति जसरी स्थापना गरेको राजालाई किन मार्नु पर्थ्यो त विदेशीले? त्यो फेरि अर्कै कथा हो। यो फेरि यतापट्टि नजाउँ न। किन मार्यो, किन मर्यो, अब मदन भण्डारी किन मर्यो, कसले मार्यो, अब फेरि यो अर्कै कथा हो। होइन, तपाईँले भन्नुभयो नि त मूर्ति जसरी इस्टाब्लिस गरिएको थियो भन्नुभयो।
अनि फेरि राजालाई किन मारियो त त्यसो भए अब विदेशी त्यो किन मारियो भनेको त्यो अर्कै फेरि म त के भने यो सिरामा तपाईँसँग कुरा गरौँला एक दिन तपाईँ त्यो मात्रै कुरा गरौँ न राजा किन मरे राजाले किन मारियो मदन भण्डारी किन मरे कसले मार्यो अझै कुरा गरौँ अब साँच्ची नै भने मदन भण्डारीको चाहिँ मतलब के भने मृत्युको चाहिँ छानबिन हुनुपर्छ अहिले हुनुपर्छ र यदि चाहिँ मदन भण्डारीको राम्रो छानबिन भयो भने अहिले चाहिँ मतलब के भने एउटा ठुलो विस्फोट हुन सक्ने सम्भावना छ एक्ज्याक्टली अब अहिले आएर माधव नेपालले मदन भण्डारीको हत्याको छानबिन हुनुपर्छ भनेर विज्ञप्ति निकाल्नु उनी प्रधानमन्त्री भावेला निकाल्न आज वर्षौँपछि सुन्नु न मन मिलुन्जेलसँग त केही पनि निस्केन यस्ता कुराहरू होइन तर आज आएर चाहिँ उहाँले एमालेबाट विद्रोह गरे पश्चात विज्ञप्ति निकाल्नु ठिक छ अनि आज आएर तपाईँहरू जस्ता व्यक्तिहरूले पनि भन्नु भने मदन भण्डारी हत्याको छानबिन गर्यो भने चाहिँ खास के पत्ता लाग्छ जस्तो लाग्छ भन्नु अब के पत्ता लाग्छ भन्ने कुरा अब त्यो पत्ता लगाउनेले लगाउला नि सबैलाई थाहा छ बुकले बोलेको छैन नि त मदन भण्डारीको चाहिँ मतलब के ड्राइभर चाहिँ नि अमर लामाको हत्यामा चाहिँ नि मतलब कहाँ कसरी मिटिङ भएको छ भन्ने कुरा त सबै सञ्चार माध्यमले फुकिरहेको छ नि मैले भन्नुपर्छ कसरी माओवादीले मार्यो भने वास्तव माओवादीले मारेको चल माओवादीले त देखाएको मात्र हो मारेको एमाले हो अमर लामालाई अनि के त अनि मदन भण्डारीले अब मदन भण्डारीलाई म एमालेको फेरि तपाईँ भन्नु होला को मान्छे भन्नु होला त्यो त ज्यान राजकाज ज्यान मुद्दा सम्बन्धी हो नि बोल्नुहुन्छ होइन मैले प्रमाण मान्छे भनेकै छैन नि अनि एमाले मार्यो भनिदिइसकेँ नि मैले मदन भण्डारीलाई पनि अनि के त मदन भण्डारीलाई पनि अनि के त त्यो एमाले होइन त्यति बेला गिरिजाबाबु चाहिँ डराएका थिए गिरिजाबाबुको चाहिँ संलग्नता छ मतलब नेपाली काङ्ग्रेसको चाहिँ संलग्नता कुनै हालतले चाहिँ हेर्नुहोस् एमालेकै एउटा गिरोहले मारेको हो मदन भण्डारीलाई अब जसरी मैले भनिसकेँ अब व्यक्ति म किन तोक्दिनँ भने व्यक्ति तोक्नको लागि चाहिँ इन्भेस्टिगेसन हुनुपर्छ म जस्तो एउटा कानुनी मतलब के भने रूपमा चाहिँ जानकार मान्छेले यसरी बोल्नु हुँदैन फलानु भनेर आशंका व्यक्त गर्न सकिन्छ आशंका पनि व्यक्त गर्नु हुँदैन हामी जस्ताले है तर यो चाहिँ नि राम्रो छानबिन हुनुपर्छ तुरुन्त आयोग गठन गर्नु पऱ्यो र छानबिन गरेर छानबिनको दायरामा ल्याएर अदालतबाट यो निर्णय हुनु पऱ्यो वास्तवमा मदन भण्डारीको मृत्यु भएको हो कि होइन अब यहाँ अमर लामाको जहाँसम्म सवाल छ अमर लामाले के बोले त्यो त यहाँ रेकर्डै छ र अमर लामालाई त्यो अलिकति फुस्किन थालिसकेपछि अमर लामा चाहिँ तपाईँको मृत्युमा गएको छ त्यो पनि लखटी अमर लामाले पछि बोलेको रेकर्डै छ त किन छ कयौँ पेपरले लेखाएको छ नि अमर लामाको चाहिँ नि रेकर्ड छ अमर लामाको इन्टरभ्यूहरू छन् जसलाई दबाइएको छ कि दबाइएको कति कुरा दबाइन्छ कि पैसाबाट दबाइन्छ यही तपाईँको चाहिँ नि अलिक सञ्चार माध्यम तपाईँ पनि सञ्चार माध्यम तपाईँलाई किन्छ किन्छ किन्दैन किन किन्दैन अहिले तपाईँको मैले भनिनँ एउटा राष्ट्रिय दैनिकलाई तपाईँलाई भने कि भन्ने मैले भने राष्ट्रिय दैनिकलाई राजतन्त्र हटाउन 17 करोड दिए ल्याए खाए यस्तो जति छ जति सञ्चार माध्यम पनि बिक्री हुन्छ नि त पैसा बिक्री रे कुन चाहिँ सञ्चार माध्यम बिक्री छैन मलाई बताउनुहोस् न त्यसलाई म ढोगिदिन्छु हामीले चाहिँ त्यो के भन्छ मुहान नदेखेर मात्रै बिक्री हो देखिहाल्नु भने तपाईँको चाहिँ नि के अरे बिक्री हुने कि नहुने भन्ने कुरा कसरी सञ्चालन गर्दछ भन्ने कुरा केपी र अन्तिम केपी र चाहिँ मतलब के माधव कुमार नेपाललाई कसरी लगेर कुरा गरेर आयो कसैको ताकत हुन्छ भन्नुहोस् त एउटा साधारण मान्छे तर उसमा सञ्चारको चाहिँ मतलब अधिकार थियो जसलाई प्रयोग गर्यो उसले अब ऊ कसैलाई बिक्री गर्छ कतिसँग खरिद गर्छ त्यो उसको कुरा हो नि त्यस कारणले यो नेपालमा तपाईँको सच्चा र राम्रो मान्छे लाइट बालेर खोज्नुपर्छ बत्ती बालेर खोज्नुपर्छ पाउनुहुन्न तपाईँहरूले हामी त हेर्नुहोस् लड्दा भिड्दा गर्दा गर्दा अहिलेसम्म यहाँसम्म आइपुगेको हामी जस्तो मान्छे तपाईँले चाहिँ बहुत घर घरमा पाउनुहुन्छ तर किनभने शक्तिहीन छ पैसा छैन स्रोत साधन छैन यो होइन पैसा शक्तिले मात्रै सबै कुरा हुन्छ र भने किन हुँदैन निष्ठा इमानले पनि धेरै कुरा हुन्छ नि गान्धी बाबुलाई हेर्दाखेरि पनि त धेरै कुराहरू सिकिँदैन र भने अब गान्धीको गान्धीको चाहिँ कथा फेरि बेग्लै छ त्यो नकोट्यौँ है उनका पनि डिफेक्टको पक्षहरू कति छन् उनले चाहिँ मतलब के भने कति राम्रो गरे कति नराम्रो गरे अन्तमा उनलाई हिन्दूवादी एउटा कट्टर हिन्दूवादीले गोल्ठोउँदैछ नथुराम भन्नेले अब त्यसको फेरि अर्कै कथा छ हेर्नुहोस् र हो त्यस्ता किसिमका मान्छे त तपाईँको चाहिँ नि गान्धीलाई नि जस ब्रिटिसहरूले नै बरु सुभाषचन्द्र बोसहरूलाई यो कम्युनिस्टहरूलाई चाहिँ भारतको सत्ता शासन सुम्पिनुभन्दा बरु प्रजातान्त्रिक धारका गान्धीलाई चाहिँ
हामी शासन सत्ता सुम्पेर जाउँ भनेर उहाँलाई छोडिदिया भन्छ नि हो। होइन, त्यो त ब्रिटिसले अप्ठ्यारो पर्यो, अब धेरै टाइम भइसक्यो। र दोस्रो कुरा, ब्रिटिसले त्यहाँ प्रजातन्त्र स्थापना गरिसकेको थियो कि, त्यो तपाईँहरूलाई थाहा छैन यस्तो कुरा। संविधान बन्नुभन्दा अगाडि यो प्रान्तीय सरकारहरू थियो, बुझ्नुभयो नि, प्रान्तीय सरकारहरू। बिहारमा बेग्लै सरकार थियो, बङ्गालमा बेग्लै सरकार थियो। त्यो सरकारमा मतलब के भने उनै बस्थे, मतलब के भने त्यहाँको स्थानीय मान्छे मन्त्रीहरू थिए। अब यही सबभन्दा नेपाल के भारतको सबभन्दा पहिलो राष्ट्रपति तपाईँको चाहिँ के अरे राजेन्द्र प्रसाद, डाक्टर राजेन्द्र प्रसाद कृषि मन्त्री थिए, केन्द्रीय कृषि मन्त्री थिए। भन्नुहोस् त, केन्द्रीय कृषि मन्त्रीबाट त प्रजातन्त्र भएन भने मात्रै के थियो भने उनीहरूले ब्रिटिसहरूले छोड्दा बिस्तारी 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 छोडे कि, एकैचोटि नछोडेको। फेरि एकैचोटि छोड्दा भाँड भइलो होला, अझ त त्यसलाई अझ 10 वर्षपछि 15 वर्षपछि छोड्नु पर्ने, अलिक चाँडो छोडिदियो अझ ब्रिटिसले। किनभने अझ भाँड भइलो धेरै भयो, त्यहाँ एकैचोटि फेरि तपाईँको चाहिँ यो जवाहरलाल नेहरूको चाहिँ सन्तानले चाहिँ हेर्नुहोस् त विध्वंस गरेको, अहिले नाति पनातिसम्म आउँदैछ होइन। विरासत हेर्नुहोस् न कायम भएको अहिलेसम्मै छ। अहिलेसम्म तपाईँको अब राहुल गान्धी आइसक्यो, कस्तो मूर्ख ठाउँ रहेछ भन्नुहोस् त। त्यस्तो विरासत कायम हुँदैछ नि त आखिर हाम्रो नेपालमा नि छ। हाम्रो विरासत राजा जस्तो भएन भने त्यहाँ त त्यस्तो हुँदो रहेछ। होइन, हाम्रो नेपालमा नि त नेपाली काङ्ग्रेसको विरासत अहिलेसम्म छ नि। कहाँ छ यो विरासतबाट आएको कोही होइन। यी चाहिँ अस्ति फुटेको होइन शेरबहादुर, तपाईँलाई थाहा छैन नेपाली काङ्ग्रेस प्रजातन्त्र नेपाली काङ्ग्रेस भनेर त्यस्तो विरासत हुन्छ? यी अवसरवादीहरूको कुरा छोडिदिनुहोस्। उदाउँदै कोही पनि छैन, कोही छैन, कोही छैन, कोही छ। सुजाता त मतलब के भने तपाईँको चाहिँ विदेशी नागरिकसँग बिहा गरेको मान्छे त्यो त, जर्मनीसँग। उसका छोरा छोरी सबै अहिले विदेशीसँग बिहा गरिरहेछन्। ऊ आफै चाहिँ नि यहाँ सब सामान बेचेर हिँड्दैछन्। के त्यो विरासतको कुरा गर्नुहुन्छ? यो लामो कुरा नगरौँ। एउटै कुरा के छ भने होइन, इन्ट्रेस्टिङ लागेर म त मैले है लामो कुरा गरेँ। एउटै कुरा के गरौँ भने यो चाहिँ त अहिले गरेको गैर संवैधानिक हो, गैर कानुनी हो, तर व्यावहारिक रूपमा अहिले ठिक काम गरिरहेछ। हेर्दै जाउँ, तपाईँ डेली मका यो विचारहरू लिँदै जानुहोस्, सिनारियो अनुसार म भन्दै जान्छु है। र केपी शर्मा ओलीको पतन पक्का छ। हस्, सर धन्यवाद यहाँलाई।